24 घण्टा यहाँ पर्दा लाग्दैन, 24 घण्टा मान्छे आउँदा हुन्छ अनि 24 घण्टा यहाँ निगरानी राख्दा हुन्छ। म अहिले यहाँ बसिसकेपछि न म अन्न खान्छु न म पानी नै खान्छु, तर भोलिको दिनमा मेरो स्वास्थ्य बिग्रेर कुनै तलमाथि भएको खण्डमा पहाडको 87 चिया बगानको मालिक पक्ष यसको जिम्मावार हुनुपर्छ। यसले गर्दाखेरि म बस्नुभन्दा अगाडि सम्पूर्ण पहाडवासीलाई दसैँको शुभेच्छा शुभकामना, सम्पूर्ण श्रमिक सन्तानलाई दसैँको शुभेच्छा शुभकामना, सातवटा राजनैतिक दल अनि उहाँहरूका सातैवटा ट्रेड युनियनलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँहरूले जुन एउटा एकता नेपाली देखाइदिनु भयो त्यो एकता सधैँ कायम रहोस्। राम्रो कुरोको निम्ति पहाड एक हुनु जरुरी छ र आज उहाँहरूले जुन प्रकारले साहसिक कदम उठाएर 1% पनि कम्ती नभइकन उहाँले अडिग रहनुभयो, यसको निम्ति म सलाम अनि धन्यवाद दिन चाहन्छु। म चाहन्छु पहाड शान्ति रहोस्, तर म यो चेतावनी मालिक पक्षलाई दिन चाहन्छु कि आज म बसिसकेपछि अब सभा हुँदैन, मिटिङ हुँदैन, एकैचोटि उनीहरूले लेखेर दिनुपर्छ 20% हामी दिन्छौँ भनेर लिखित आएपछि मात्र म 20%देखि मुनि 1% मुनि जानु हुँदैन। मैले अल्टिमेटम दिएको थिएँ, अल्टिमेटम पुरा भयो। आज म आमरण अनसन बसिसकेपछि चाडबाडको मौकामा मेरो पनि परिवार छ, धेरैले भन्दै थिए जो जोले त सोसियल मिडियामा देख्दै थियो जो जोले त दसैँ मान्दैन, मेरो त दसैँ मानेको पोहोर सालदेखि मात्र हो, ठुल्ठो थियो आज यो वर्ष हो। त्यसले गर्दाखेरि उहाँलाई यो भन्न चाहन्छु कि आजदेखि उसो कमानको श्रमिकहरूको लागि जुन लेबर एक्सप्लोइटेसन भइरहेको छ त्यो बन्द भएको हुनुपर्छ। एज पर द लेबर एक्ट, एज पर द इन्डस्ट्रियल एक्ट हामी एक एकवटा खोज्छौँ अब। अनि अब विन्टर सिजन छ, शीतकालीन आइरहेको छ, ठन्डाको मौसम आएको छ, कहिले पनि कमानको श्रमिकहरूलाई पहिला जो दाउरा र कोइला दिने गर्थ्यो त्यो बन्द छ, तर यो पालिदेखि कोइला र दाउरा पनि श्रमिकहरूलाई दिएको हुनुपर्छ। साथसाथै उहाँहरू बिरामी हुँदाखेरि कमानले दबाई पानी खर्च बेहोर्थ्यो, अहिले बेहोर्दैन, त्यो सबै हामी पार्टीले गर्नुपर्छ। आजदेखि उता कमानको मालिकले 10 रुपियाँको दबाईको होस् या 50,000 होस् त्यो दिएको हुनुपर्छ। त्यो एज पर द लेबर एक्ट, एज पर द इन्डस्ट्रियल एक्ट हामीले तिमीहरूलाई धेरै रिल्याक्सेसन दिइसक्यौँ, अनि रिल्याक्सेसनले पनि यति साह्रो कुलपुल्यौ तिमीहरू, नाफा नाफा छ। पहिला कमानको बाटो कमानले बनाउनु पर्थ्यो, अहिले जिटिएले बनाइदिँदैछ। कमानको श्रमिकहरूको घर कमानले बनाउनु पर्थ्यो, कम्पनीले बनाउनु पर्थ्यो, अहिले गीताञ्जली र हाम्रो घरको योजनाबाट बनिँदैछ। सेनिटेसनको समस्या, टोइलेटहरू पनि हामीले पश्चिम बङ्गाल सरकार जिटिएले बनाउँदैछ। पानीको समस्या पनि दिँदै रहेको छौँ, सब कुछ उनीहरूलाई गर्दैछौँ, तथापि उनीहरूले नाफा छैन भन्ने कुरा गर्छ। नाफा 10 गुणा ज्यादा नाफा भइरहेको छ, कहाँ कहाँ नाफा भएको छ हामी हिसाब किताब गरेर देखाइदिन्छौँ। फर्जी जसरी फेसबुकमा फेक आइडी खोलेको छ, यिनीहरू प्रत्येक कम्पनीले बायर्सहरू पनि फेक आइडीमा खोलेको छ आफ्नो आफ्नो वर्ल्ड मार्केटमा, यो पनि उदाङ्गो बनाइदिन्छौँ। अब चाहिँ हाम्रो बोली बन्द थियो, अहिले उडायो यिनीहरूले, त्यसले गर्दाखेरि अर्को कुरो, प्राय प्राय कम्पनीले बगान बगानमा रिसोर्ट खोलेको छ, होटेल खोलेको छ, जिटिएको पर्मिसन बेगर, पश्चिम बङ्गाल सरकारको बेगर, अब त्यो पनि बन्द गरिदिन्छौँ हामी, त्यो पनि बन्द गरिदिन्छौँ। नाफा त्यहाँ पनि छ, 176 रुपियाँको श्रमिकलाई रिसोर्टमा हालेर आज त्यहाँबाट पनि नाफा खाइरहेको छ। जबकि एउटा कुनै होटेल खोल्दाखेरि इम्प्लोइजलाई त्यसको स्यालेरी कति दिनुपर्छ उनीहरूलाई थाहा छ, तर हाम्रो श्रमिकहरूलाई 176 त्यहाँ लगाइरहेको छ, यो सब हामी बन्द गर्छौँ। हामीले राम्रो औँलाले, सिधा औँलाले मागेको थियौँ 20%,
तर बाङ्गो हुनु पर्दाखेरि चाहिँ अब सबै कुरामा बाङ्गो हुन्छौँ र पहिला जसरी 86 भन्दा अगाडि कमानको मालिकहरूले कमानको श्रमिकहरूलाई जे सहुलियत र जे फेसिलिटी दिन्थ्यो त्यो चाहिँ 2020 सालदेखि जनवरीदेखि चाहिँ लागू हुन्छ अब चाहिँ त्यसले गर्दाखेरि यो तपाईँलाई भन्न चाहन्छु र काहीँ पनि कुनै प्रकारको अप्रिय घटना नघटोस् हुनसक्छ मेरो स्वास्थ्यमा उताउ चढाउ होला बिग्रेला तर आतंकित नहोइदिने म आज 55,000 मेरो आमा बाउ 55,000 मेरो दिदी बहिनी दाजुभाइहरूको लागि म गइरहेको छु मैले यहाँ कुनै प्रकारको राजनीतिक रोटी सेकाउनु छैन मलाई तर एउटा न्याय दिलाउनको निम्ति यो कदम मैले उठाइदिए एउटा पहाडको छोराको नाताले एउटा गोर्खाको छोराको नाताले यो गरिदिएको सबै सबैलाई धेरै धेरै फेरि शुभकामना दिँदै मेरो पनि अब बस्ने टाइम हो र तपाईँहरूले पनि राम्रो प्रकारले शान्तिसँग राखिदिने अपिल गर्दै मेरो भनाइलाई यही अन्त गर्न चाहन्छु धन्यवाद।